What are do you doing? केही दिनदेखि मिडिया तताइरहेको पल शाह समीक्षा काण्डले अहिले पनि बजार तताइरहेको छ अहिले पनि लगातार प्रदर्शन भइरहेका छन् पल शाहलाई न्याय दे न्यायदेय दुर्गाथापा मुर्दाबाद भन्नेहरूको भिड निकै बाक्लो छ यसैमा बिस्तारै कलाकर्मीहरू पनि आफ्नो मुख खोल्दै गइरहेका छन् कोही पल शाहको पक्षमा बोलेका छन् भने कोही पीडित गायिकाको पक्ष पनि लिन थालेका छन् सामाजिक सञ्जालमा धेरै गाली खाएकी पीडित गायिका सामाजिक सञ्जाल हेर्न छाडेको बताइरहेकी छिन् भने अहिले फेसबुकमा बिस्तारै उनको पक्षमा बोल्ने र उनको समर्थन कारण पनि आफू बिस्तारै हिम्मत बढेको पनि बताएकी छिन् अब म मर्दिनँ होला म अब बिस्तारै हिम्मत बढाएरै भए पनि यो बाट ब्याक खुन्न भन्दैछिन् तनहमा जारी दिएर घर पुगेकी पीडित गायिका घरमा बस्ने स्थिति नभएपछि अहिले उनी आफन्तकोमा बसेको घटनालाई प्रत्या मोडेल तथा नायिका रियासा दाहालले आफ्नो फेसबुक पोस्टमा एउटा स्ट्याटस पोस्ट, पोस्ट गरेकी छन् अहिले भइराखेको घटनामा कानुनी प्रक्रियामा पुगिसकेको सर्वविदितै छ कानुनी रूपमा पुगेपछि हामी सामाजिक सञ्जालमा न्यायाधीश भएर एकअर्कालाई आरोप प्रत्यारोप भन्दा पनि पीडित पक्षलाई अझै मजबुत हुनको साथै जस्तो सुकै परिस्थितिमा पनि सामना गर्न हौसला दिन जरुरी छ भन्दै रियासा दालले आफ्नो फेसबुक पोस्ट गरेकी छन् भने उनको पक्षमा र विपक्षमा बोल्नेहरू अहिले धेरै भइसकेका छन् पहिला पल्साको पक्षमा मात्रै बोल्ने धेरै थिए भने अहिले बिस्तारै गएर गायिका पीडित गायिकाको पक्षमा बोल्नेहरू पनि बिस्तारै खुल्दै आइरहेका छन् तपाईँहरूलाई के